खोटाङको बुइपाईस्थित यलम्बर रङ्गशालामा असार पच्चिस गते सम्पन्न प्रदेश स्तरीय महिला फुटबल प्रतियोगिताको उपाधि झापाले चुमेको छ भोजपुरलाई एक शून्यले हराउँदै झापाले उपाधि चुमेको हो खेलको पहिलो हाफको दस मिनटमै भोजपुर विरुद्ध झापाकी कि जेनिफर राणामगरले गरेको गोल नै जितका लागि निर्णायक बन्यो विजेता टिमले दुई लाख नगद सहित ट्रफी मेडल र प्रमाणपत्र पाएको छ ओखलढुङ्गालाई दुई शून्यले हराउँदै भोजपुर उपविजेता बनेको हो उपविजेता भोजपुरले एक लाख नगद सहित ट्रफी मेडल र प्रमाणपत्र हात पारेको छ खेल अवधिभरमा हाई स्कोरर तथा सर्वोत्कृष्ट खेलाडीमा झापाकी जेनिफर राणा राणामगर घोषित भइन् उनले खेल अवधिभर नौ गोल गरेकी थिइन् मगरले नगद पैँतिस हजार ट्रफी र प्रमाणपत्र पाइन् फाइनल खेल अवधिभर बेस्ट गोलकिपर झापाकी जसुदा लिम्बू बेस्ट डिफेन्डर भोजपुरकी कमला श्रेष्ठ बेस्ट मिडफिल्डर झापाकी सिमरन राई बेस्ट फरवार्ड भोजपुरकी आरती भुजेल बेस्ट कोच झापाका सन्तबहादुर राईमाझी राइजिङ प्लेयरमा खोटाङ कि राई घोषित भइन् उनीहरूले जनही तिन तिन हजार नगद ट्रफी र प्रमाणपत्र पाएको जिल्ला खेलकुद विकास समिति खोटाङका प्रमुख लीला भक्त केसीले बताए कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश खेलकुद विकास सचिव कृष्ण बस्नेतले पुरस्कार वितरण गरेका थिए कोशी प्रदेश खेलकुद विकास बोर्डको आयोजना तथा जिल्ला खेलकुद विकास समिति खोटाङको संयोजनमा असार बिस गते सुरु खेलमा कोशी प्रदेशका चौध जिल्लाका महिला टिमले सहभागिता जनाएका थिए खेलाडीका लागि खाने बस्ने तथा आउने जाने खर्च समेत आयोजकले बेहोरेको आयोजकले जनाएको छ